नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको महत्त्व के थियो त्यो अहिले आएर खास गरिकन नयाँ भूमिकामा रहनुभएका र नयाँ जेनेरेसनमा आउनुभएका पत्रकार साथीभाइहरूले यसको विगतलाई आफैले कमै मात्रै अनुभूति गर्नुभएको छ। त्यस अर्थमा पत्रकारिताले गर्न सक्ने धेरै कुराहरू थिए र विगतमा गऱ्यौँ, तर अहिले आएर एउटा समीक्षा के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने अब आएपछिको हाम्रो भूमिकाको बारेमा हामी अल्मलिएका छौँ कि अथवा हामीले पाउनुपर्ने भूमिका पाइरहेका छैनौँ कि, किनभने हाम्रो समाजलाई जहाँ लान हामी चाहन्छौँ, हिजोको राजनीतिक रूपबाट निरङ्कुशताको बन्धनलाई तोडेर त्यति बेला गर्नुपर्ने सबै खालका योगदानहरू गर्न तयार भएर जनतामा चेतना फैलाउने, त्यसमा पनि अभिव्यक्ति स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता र राजनीतिक स्वतन्त्रताको लागि भूमिका निर्वाह गर्ने यो पिँढी जसले के भनेदेखि संस्था निर्माण गर्यो, संस्थाको माध्यमबाट कामहरूलाई अगाडि बढायो, अब यी संस्थाहरूका कर्तव्यहरू के हुन् यसको बारेमा हामी प्रश्न भएर अगाडि बढ्यौँ भने राज्यको भूमिका के हो, खास गरिकन कार्यपालिका सरकारको भूमिका के हो, व्यवस्थापिकाको भूमिका के हो र न्यायपालिकाको भूमिका राष्ट्रप्रति, जनताप्रति र आफ्नो दायित्वप्रति के हो भन्ने कुराहरू सिङ्गो जनताले बुझ्छन्, त्यो क्षेत्रमा अलिकति समीक्षा हुनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। किनभने पत्रकार महासङ्घका उद्देश्यहरू चाहे राष्ट्रिय स्तरमा होस् चाहे विश्वव्यापी रूपमा होस्, पत्रकारिताका उद्देश्यहरू जे हुन्, स्वतन्त्रताको लागि, जनताका अधिकारको लागि, प्रगतिको लागि, चेतना फैलाउनको लागि जे कामहरू गरेको छ त्यसप्रति मेरो ऐक्यबद्धता छ, समर्थन छ र त्यसलाई मैले सम्मान गर्छु। तर यो सँगसँगै यसमा रहेका समस्याहरू के हुन्, समस्या समाधान गर्नको लागि आफ्नो ठाउँबाट कसले के भूमिका खेल्नुपर्छ भन्ने कुराहरूको महत्त्वलाई अहिलेको परिप्रेक्ष्यमा अलिक चर्चा गर्नु जरुरी छ कि भन्ने मलाई लाग्छ। त्यसैले अब पत्रकार महासङ्घको राष्ट्रिय महाधिवेशन आइरहेको छ, त्यही सन्दर्भमा हामी यो प्रतिष्ठानको महाधिवेशन गरिरहेका छौँ। नीतिगत क्षेत्रमा यहाँहरूका बहस छलफलहरू आजकै दिनमा पनि धेरै हुन सकुन् र नीति पास भइसकेपछि त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि तत्सम्बन्धमा खेल्नुपर्ने भूमिकामा तपाईँहरूले नेतृत्व गर्ने गरी, तपाईँहरूले त्यसलाई गाइड गर्ने गरी, त्यसलाई निर्दिष्ट गर्ने गरी त्यो ठाउँमा लानको लागि सबै समाजका क्षेत्रहरूले भूमिका निर्वाह गर्न सकुन् भन्ने कुराको त्यत्तिकै महत्त्व हुन्छ र त्यो कुरालाई ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। भर्खरै शुभकामना मन्तव्यको सन्दर्भमा व्यक्तिगत स्वतन्त्रताको महत्त्व के हुन्, निर्वाचित निकायहरूमा भइरहेका प्रवृत्तिहरू के हुन् लगायत छोटो समयको पाबन्दीभित्र सभामुखको हैसियतले नभए पनि सभामुख यी हुँदाखेरि समयलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरालाई समेत व्यङ्ग्यात्मक ढङ्गबाट सम्झिँदै विशिष्ट अतिथिजीले कुराहरू राखिसक्नु। म के भन्न चाहन्छु भने अब व्यक्तिगत टिप्पणीको कुराहरू होइन, तर अहिले देशमा संसदमा जे गतिविधिहरू भइरहेका छन् त्यसको सभामुखको हैसियतले म तपाईँहरूको अगाडि आज यो कार्यक्रममा छु। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो मलाई लाग्छ सबैको चासोको विषय हो। त्यसमा पनि अलिकति चेतना भएका, जिम्मेदारी बोकेका, अनुभव प्राप्त गरेका क्षेत्रका व्यक्ति वा संस्थाहरूको त अझ महत्त्वपूर्ण भूमिका हो भन्ने मलाई लाग्छ। किनभने आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ। तर संसदका गतिविधि रोकिए भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि अब निकट आइरहेको बजेट त्यो पारित गर्ने कुरा वा बजेटसँग सम्बन्धित वा यस्तै थुप्रै कुराहरू, अझ अहिले त सरकारकै बहुमत छ कि छैन भने प्रश्न उठिसकेको बेलामा सरकारले चाहिँ के भने 7 गतेलाई बहुमत देखाउँछु भनेर बहुमतको लागि
अथवा आफ्नो विश्वासको मत छ भन्ने कुरा देखाउनको लागि चाहिँ तिथिमिति पनि तोकेको बेला छ। यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन्, र निकास गर्ने ठाउँले निकास गर्ने कुराहरू त छ, तर त्यसलाई निकासमा पुर्याउनको लागि पनि हामीले भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि यस्ता फोरमहरू चाहिँ उपयोग गर्न सक्नु पनि मलाई लाग्छ हाम्रो पत्रकारिताको वर्तमान अवस्था हो, र यो एउटा छलफल बहस र निष्कर्ष निकाल्ने एउटा ठाउँ हो, र हामीले तत्सँग सम्बन्धित विद्वानहरूलाई पनि यस्ता मौकाबाट उपयोग गर्दै त्यो दिशानिर्देशमा गएर पनि निकास दिने काम, निष्कर्षमा पुर्याउने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुराहरू गरिरहँदाखेरि पत्रकार महासङ्घले आफ्नो विधान अथवा आफ्नो सङ्गठनात्मक गतिविधिहरू गरिरहँदाखेरि समावेशिताको सिद्धान्तलाई सुरुदेखि नै यसले अपनाउने कामहरू गर्यो। कुनै न कुनै रूपबाट यसले आफ्नो सङ्गठनमा सबै जातिहरूलाई समावेश गर्ने, सबै समुदायलाई समावेश गर्ने, र यहाँसम्म कि कतिपय असक्षम, शारीरिक रूपबाट असक्षम समुदायको पनि उपस्थित गराउने वा तत्कालका सङ्गठनात्मक व्यवस्थाहरू गर्ने कामहरू गर्यो। मलाई लाग्छ परिणाम त हाम्रो संविधानले अहिले समावेशिताको सिद्धान्तमा आधारित निर्वाचन प्रणालीहरू लिएर आएको छ, र त्यसकै अभिव्यक्तिको रूपमा आज हामीले संसदलाई भोगिरहेका छौँ। यसका राम्रा कुराहरू पनि छन् भने अर्कातिर यो समानुपातिक पद्धति अन्तर्गत गरिएको निर्वाचन प्रणालीले सरकारको स्थायित्व नहुने अथवा कुनै एउटा राजनीतिक दलको मात्रै बहुमत आउन नसक्ने परिस्थितिको परिणाम पनि आज हामीले सङ्घमा बिहोरिरहेका छौँ भने सङ्घमा आइरहेका परिवर्तनको हुबहु असर सातैवटा प्रदेशमा बिहोरिरहेका छौँ। अब प्रदेशका कामको महत्त्वको बारेमा यी घटनाले पनि हाम्रो सङ्घीयता उचित कि अनुचित भन्ने प्रश्न उठेको छ भने बहस र छलफलको विषयहरू पनि भएको छ। जे भए पनि पत्रकारिता क्षेत्रमा पत्रकार महासङ्घले खेलेको भूमिका, यसका व्यक्तिगत रूपबाट यहाँ लिएर आइपुग्नुहुने फेरि पनि पूर्व अध्यक्ष लगायत विभिन्न क्षेत्रका पत्रकार मित्रहरूको भूमिका, हाम्रो देशको राजनीतिलाई गाइड गर्ने सन्दर्भमा, समाजलाई परिवर्तन गर्ने सन्दर्भमा, हामीभित्रका विकृतिहरूलाई फाल्ने सन्दर्भमा ज्यादै महत्त्वपूर्ण रहेका छन् भने यसले मार्गदर्शन गर्ने कुराहरूमा पनि ठुलो कामहरू गरेको छ। अब हुने यसको महाधिवेशनले नीतिको क्षेत्रमा निर्णय त लगभग आजै पनि हाम्रो प्रतिष्ठान स्तरका निर्णयहरू नीतिहरू त हामी लिनेछौँ, तर यसले बनाउने नेतृत्वले पनि त्यो दिशामा कामहरू गर्ने कामहरू गर्न सकोस्, र समय समयमा हाम्रो देशको पत्रकारिताको बारेमा बहस र छलफलहरू अलिक स्वस्थ ढङ्गबाट हुन नसकेर अस्वस्थ ढङ्गले हुने टिका टिप्पणी पनि हुने गरेको छ। यसमा कमी कमजोरीहरू कहाँ छन् मलाई लाग्छ निर्ममताका साथ हेर्नु, छलफल गर्नु, र त्यसलाई बहसलाई ठिक ढङ्गबाट लानको लागि प्रेरित गर्नु पनि आवश्यक छ भन्ने मलाई लाग्छ, ताकि यसले ठिक ठाउँमा पुर्याउन सघाउन सकोस्, र पत्रकारिता क्षेत्र आज त विश्वव्यापी रूपबाट उत्पन्न भइरहेको आर्थिक मन्दीको कारणले सबै क्षेत्र प्रभावित छन्, तर नेपालको हाम्रो पत्रकारिता ठुला घरानाबाट सञ्चालन भइरहेको पत्रकारिता क्षेत्र पनि आज धराशयी भइरहेको प्रतिकूलताहरूबाट त्यो तडपिनु परिरहेको छ भने श्रमजीवी पत्रकारहरूको जीवन र आफूले सही कुराको लागि पाएको संवैधानिक अधिकारलाई उपयोग गरेर काम गरिरहेका पत्रकारहरूको जीवन धेरै अप्ठ्यारो रहेको बेलामा पनि राज्यले केही नीतिगत निर्णयहरू गर्ने, तदनुकूलका विधेयकहरू लिएर आएर बहस र छलफलहरू गर्ने र यो कामहरू जारी छ, तर अहिले धेरै प्रश्नहरू उठिरहेका छन्। यस्तो बेलामा अहिले संसदमा पनि आइरहेका विधेयकको बारेमा यहाँहरूले मलाई व्यक्तिगत रूपबाट भेटेर पनि त्यसलाई सच्याउनु पर्ने कुराहरूमा धेरै सुझावहरू दिनुभएको छ, र अब पनि केही यसलाई नियमन गर्दै अगाडि लानको लागि जरुरी परेका विधेयकहरूको चर्चाहरू चल्न थालेको छ। यो कुराहरूमा यहाँहरूले खुलस्त ढङ्गबाट अरू थप सरसल्लाहहरू गरेर सहयोग गर्नुहुनेछ, सुझावहरू दिनुहुनेछ, र यहाँहरूले दिएका सुझावहरूलाई निष्कर्षमा पुर्याएर आवश्यकता अनुसारको सही नीतिहरू पारित गर्न सकियोस् अथवा तदनुकूलका विधेयकहरूलाई
पारित गरेर चाहिँ ऐनको रूपबाट लिएर आएर कानुन गर्न सकियोस्, त्यसको लागि हरदम म पत्रकारहरूलाई साथ सहयोग गर्न तयार छु। तदनुकूलको वातावरण बनाउनको लागि यहाँहरूको भूमिका रहोस् भनेर त्यो भूमिकाको समेत अपेक्षा गर्दछु। अब अहिले नयाँ प्रविधिहरूको विकास सँगसँगै पत्रकारिता क्षेत्रमा निकै नयाँ चुनौतीहरू पनि आएका छन्। ती चुनौतीहरूलाई सामना गर्दै अगाडि लानको लागि पत्रकार साथीहरू, त्यसमा पनि यसको आफ्नो संस्थाले नेतृत्व गर्नुपर्ने जरुरी छ। यसलाई बुझ्ने, बुझाउने र तदनुकूलको व्यवस्था गर्नुपर्ने पनि धेरै कुराहरू छन्। यी कुराहरू समेत सामना गर्दै हाम्रो देशको पत्रकारितालाई साँच्चै देशको चौथो अङ्गको महत्त्वलाई कायम गर्ने गरी अगाडि बढ्न सकौँ। आज फेरि पनि मैले एउटा अवसर पाएको छु, यो राजनीतिक व्यवस्था ल्याउनको लागि राजनीतिक क्षेत्रबाट काम गर्ने कुराहरू भन्दा पनि अझ त्यो चेतना दिने र त्यो कुरालाई प्रभावित पार्ने काममा चाहिँ खुल्ला रहेर जीवनलाई तात्कालीन सरकारसँग नलुकाइकन सार्वजनिक जीवनै बिताउँदै तर खतरायुक्त कामहरू गरेर आउनुहुने मैले चिनेको हरिहर विरही लगायतका धेरै साथीहरू अहिले पनि यो स्थितिमा रहनुभएको छ। उहाँहरूलाई सम्मान गर्न पाउने र उहाँहरूको विगतलाई प्रशंसा गर्दै आउँदा दिनहरूमा उहाँहरूले अब कसरी जानुपर्छ भन्ने कुराहरूलाई देखाउनको लागि मैले नाउँ एकजनाको मात्रै लिँदा अन्यथा नहोस्, सबै साथीहरूले योगदानहरू गर्नुहोस्, संस्थालाई त्यस ढङ्गबाट अगाडि लानको लागि भूमिका निर्वाह गर्नुहोस् र तात्कालिक रूपबाट उत्पन्न भएका समस्या हुन् वा दीर्घकालीन रूपबाट नेपालमा आर्थिक समृद्धिको साथसाथै सामाजिक विकृतिको विरुद्धमा जानुपर्ने कुराहरू र राजनीति क्षेत्रमा देखा परिरहेका नकारात्मक कुराहरूलाई अन्त्य गर्दै नेतृत्वले राष्ट्र जनताको हितमा खास गरिकन प्रजातन्त्र र जनताहरूको पक्षमा कामहरू गर्न खेल्नुपर्ने भूमिकाको बारेमा निर्देशित गर्न सक्नुहोस्। यहाँहरूको जीवन त्यही कामको लागि हामी सबैको प्रेरणाको विषय बन्न सकोस्। तपाईँहरूलाई भेट्दाखेरि नि मलाई आफूलाई गौरवान्वित महसुस हुन्छ, किनभने म पनि यही उद्देश्यको लागि हिँड्दाखेरि तपाईँहरूको भूमिकाले नै समाज परिवर्तन गर्ने र यो एउटा जिम्मेदारी निर्वाह गर्ने ठाउँमा पनि आइपुगेको मलाई महसुस हुन्छ। प्रदेश प्रतिष्ठानलाई चाँडै नै कार्यक्रम सक्ने भन्नुभएको छ, तपाईँहरूको बिचमा लामो विमर्श छलफल गर्ने कुरा छ भनेर भन्नुभयो, त्यसैले मैले बोलेपछि सभामुखज्यू बोल्नुहुन्छ अनि त्यसपछि बिस्तारै दोस्रो र तेस्रो सत्रको काममा जान्छु लाग्छौँ हामी भन्नुभएको छ। त्यसरी मैले धेरै विषयमा कुरा गर्दिनँ, समसामयिक भन्दाखेरि चाहिँ सबैले सभामुख यहाँ हुनुभएर मात्र होइन कि देशमा सामयिक भन्दा प्रतिनिधि सभा बाहेकहरूतिर केही पनि सामयिक छैन जस्तो छ। तर मलाई चाहिँ क्षमा गर्नुहोला, म प्रतिनिधि सभामा अहिले भइरहेको विषयमा टिप्पणी गर्दिनँ। टिप्पणी यसकारण गर्दिनँ कि प्रतिनिधि सभाको बारेमा सबैले टिप्पणी गर्नु पर्यो, मेरो पनि मनमा अनेक चिज छ त्यसबारेमा मेरो विचार, तर टिप्पणी यसकारण गर्दिनँ कि मेरो पार्टीले मिनेन्द्र जाल भन्ने मान्छे प्रतिनिधि सभामा आवश्यक छैन भने उम्मेदवार पनि खडा गरेन नि त। अब मैले कसरी टिप्पणी गर्ने प्रतिनिधि सभामा, मेरो पार्टी सबैभन्दा ठुलो पार्टी छ, मेरो सबैभन्दा ठुलो पार्टीले त्यहाँ मजाले घच्ची साथ आफूलाई प्रस्तुत गरेकै छ, गर्ने नै छ भन्ने लागेर म अनावश्यक ठहरेको मान्छेले टिप्पणी गर्नु उचित हुँदैन भनेर मैले त्यसलाई तिनीहरू नै टुङ्ग्याएँ। अब आज तपाईँहरूको बिचमा कुरा गर्दाखेरि मलाई तपाईँहरूसँग जोडिएको विषयमा होइन, तपाईँहरूले अब के भन्दाखेरि न्युज रुम प्रतिष्ठानको कुरा गरेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के होला भन्दाखेरि एडिटोरियल फ्रिडमको कुरा होला, त्योभन्दा बढी महत्त्वपूर्ण कुराहरू होला जस्तो लाग्दैन मलाई। फेरि आजको जमानामा जुन बेला मिडियाको स्वामित्व गर्ने र मिडियाबाट के अरे आफ्नो विचारहरूका विचार र अब्जेक्टिभ रूपमा भएका समाचारहरू सबै किसिमका सबै क्षेत्रकालाई आम नागरिकका बिचमा पुर्याउने र एउटा संवाद नागरिक र ती क्षेत्रका नेताहरू, एउटा मात्रै क्षेत्र होइन राजनीति मात्रै होइन सबै क्षेत्रका मानिसहरूसँग एउटा संवादको बाटो बनाउने मूल काम हो नि त, त्यो काम गर्ने तपाईँहरूको बिचमा कुरा गर्नलाई मलाई अरू चिजमा धेरै ध्यान भएको छैन, आइपुग्यो। आइपुगेपछि मलाई दुईवटा विषय मनमा लाग्यो, मैले प्राय यो गरिराख्ने कुरा पनि हो, मलाई फ्रान्सिस फुकुयामाको लिबरलिजम एन्ड इट्स डिस्कन्टेन्ट पढ्दाखेरि
सानो पातलो पुस्तक छ। सानो पातलो पुस्तकमा कसरी पहिले वास्तवमा लिबरलिजम भन्ने पनि चलन थिएन। हामीहरू वास्तवमा जुन बेला अलि कलिलो नै राजनीति गर्दैथ्यौँ, कलिलो नै राजनीति गर्दाखेरि प्रजातन्त्रमा केही विश्लेषण थप्नु पर्दैन। प्रजातन्त्र भन्दा प्रजातन्त्र, अथवा आजको दिनमा लोकतन्त्र भन्दाखेरि शब्द मलाई लोकतन्त्र नै मनपर्छ। प्रजातन्त्र भन्दा चाहिँ स्वाभाविक रूपमा राजतन्त्र रहन्छ भन्ने अर्थमा राजा प्रजा भन्ने सम्बन्ध पनि अन्तर्निहित जस्तो लाग्छ मलाई। त्यसरी लोकतन्त्र भन्दाखेरि गणतन्त्र पनि हुनसक्ने भयो, के अरे राजा प्रजाको सम्बन्ध हुने खालको लोकतन्त्र पनि हुनसक्ने भए हुनाले हामीले छानेको लोकतन्त्र शब्द नै उपयुक्त जस्तो लाग्छ। लोकतन्त्र भन्दा अर्को विशेषण थप्नु पर्दैन भन्ने मान्यता राख्दथ्यौँ हामीले। लोकतन्त्र भने लोकतन्त्र हो, लोकतन्त्र भने लोकतन्त्र विकल्प भने लोकतन्त्र हो, लोकतन्त्र भन्दा लोकतन्त्र भन्दा अर्को उन्नत केही पनि हुन्न, आफै सबैभन्दा उन्नत हो भन। तर त्यो बहस आजको दिनमा अलिकति फेरिया छ। यसकारण फेरिया छ कि दुनियाँभरमा भने सबै ठाउँमा होइन, थुप्रै ठाउँमा निर्वाचनको प्रणालीबाट जितेर आएका मानिसहरू अधिनायकवादी चरित्र बोकेका मानिसहरू भए, चाहे हङ्गेरीको विक्टर अर्बान भनौँ अथवा सत्तामै छन्, सत्तामा नभएको अलि अगाडिसम्म सत्तामा भएको पोल्यान्डको क्रिजेन्स्की भनौँ, अथवा ब्राजिलमा अहिले त छैनन् अलि अगाडिको जायर बोल्सोनारो भनौँ, त्यस्तो थुप्रै उदाहरण, अथवा अहिले भन्दा अगाडि अहिले त झन् अर्को खालको सरकार छ कि अलि अगाडि डुटर्टेको फिलिपिन्स भनौँ, अथवा अहिले त झन् मार्कोस र डुटर्टेको मार्कोसको छोरा र डुटर्टेको छोरी मिलेर अर्को झन् अर्को खालको के अरे शासन पनि चलिरहेको छ। सबै आफ्नो ठाउँ, तर निर्वाचन जितेर आएपछि निर्वाचित मान्छेले चाहिँ सबैभन्दा मेरो मसँग सबै किसिमको म्यान्डेट छ, मैले जे भन्ने हो त्यही तरिकाले समाज चल्छ भने झन्डै त्यो खालको ध्वनि मैले कसैलाई अपमानित गर्न खोजेको त होइन। दुईजना मानिस धेरै किसिमले मैले उहाँलाई सम्मानै गर्छु, दिवङ्गत हो, दिवङ्गत मानिसका बारेमा सम्मान बाहेकहरू कुरा गर्नु उचित हुन्न, तर प्रसङ्ग गर्दा असाध्यै नेपालको राजनीतिमा बिपी कोइरालासँग नजिकको सम्बन्ध भएको डिके बरुवाले मिसेस गान्धीको पार्टीमा हुनुहुन्थ्यो, उहाँले इन्डिया इज इन्दिरा, इन्दिरा इज इन्डिया भन्नुभयो, नबिर्सिने गरी इन्डिया इज इन्दिरा, इन्दिरा इज इन्डिया भनेर भन्दाखेरि चुनाव जित्या मान्छेले गर्ने चाहिँ गर्नु पाउँछ, जनताको मत चाहियो, जनताको मत पाएपछि म्यान्डेट पाएपछि त्यसैले गर्ने हो भने। अब त्यो बहसको अर्को स्वरूपमा त्यही बेला त्योभन्दा अलि त्यही बेला अर्को एकजना अत्यन्त महत्त्वपूर्ण भारतको राजनीतिमा रहनुभयो जगजीवन राम गृहमन्त्री हुनुहुन्थ्यो, कसले जनताको कुरा गर्ने, हामी स्पष्ट बहुमत जितेर आएको छौँ, झन्डै दुई तिहाईको बहुमत जितेर आएको छौँ, जनताको कुरा हामी गर्छौँ अरू कसैले गर्दैन भनेर जगजीवन रामले भन्नुभयो। एउटा समय त्यो खाले पनि थियो, सबैतिर त थिएन, तर त्यसको आज विकसित स्वरूप चाहिँ नयाँ प्रविधिले त्यसलाई असाध्यै एम्प्लिफाई गरेर अगाडि लिएर जान सक्ने आजको दिनमा निर्वाचित व्यक्तिहरू बिस्तारै अथोरिटेरियन रुल लिएर हिँडेको चाहिँ दुनियाँभरि उदाहरण देखिन्छ। अब अहिले नै इकोनोमिस्टले यो इस्युमा स्टोरी रन गरेको छ, अमेरिका चाहिँ वास्तवमा कुनै पनि किसिमको अधिनायकवादी बाटोमा नपुग्ने गरी सुरक्षित छ कि छैन भनेर, सुरक्षित छ भने थुप्रै कारण लेखा छ, तर सुरक्षित छ कि छैन भने दुनियाँमा आजसम्म स्थापना भएदेखि हरेक चार वर्षमा राष्ट्रपतिको निर्वाचन भएर जनवरी 20 राष्ट्रपतिको शपथ ग्रहण हुने देशमा कुनै दिन पनि कहिले पनि त्यो परम्परा नटुटेको देशमा पनि कसो हुन्छ भन्ने आज चिन्ता आम रूपमा छ। तर त्यो बाटोमा जाँदैन नजाने थुप्रै कारण छन् भनेर लेख्छन्, तर के भन्दाखेरि तर बहस त आयो नि त, त्यस अर्थमा निर्वाचित मानिसहरूबाट निर्वाचनमा जितिसके पछाडि लोकतन्त्र माथिको के अरे खतरालाई ध्यानमा राखेर लिबरल र इलिबरल डेमोक्रेसी भन्ने दुईवटा खालको भाषा प्रयोग हुन थाल्यो। त्यसको अर्को तपाईँहरूसँग कुरा गर्ने चाहिँ त्योभन्दा अझ त्यो पनि आफैमा रेलेभेन्ट भयो, त्योभन्दा एक स्टेपपट्टिर पुगेर तपाईँहरूकै क्षेत्रको मानिस फाइनेन्सियल टाइम्समा लेख्नुहुन्छ मार्टिन वुल्फले थुप्रै किताब लेख्नु भएको छ, सबभन्दा पछिल्लो किताब द क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजम। क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजममा असाध्यै स्वतन्त्रताको आयामलाई कुण्ठित गरेर, व्यक्तिगत स्वतन्त्रताको आयामलाई सङ्कुचित गरेर
लोकतन्त्र लोकतन्त्र रहन सक्दैन र आजको दिनमा सबैभन्दा डर लोकतन्त्रलाई, दुनियाँभरिको लोकतन्त्रलाई, उनले पनि यिनै एक्जाम्पलहरू फ्रान्सिस फुकियामालाई दिए जस्तै यिनै उदाहरणहरू दिन्छन् र भन्छन्। आजको दिनमा चिन्ता के छ भन्दाखेरि ब्रेक्जिट पछाडिको बेलायत भनौँ, अथवा ट्रम्पको उदय पछाडिको र ट्रम्पले फेरि चुनाव लड्ने खालको अमेरिका भनौँ, अथवा स्पेसियली यो वर्ष जहाँ जुन वर्षमा 70 मुलुकमा निर्वाचन भइरहेको छ, सबैभन्दा पहिलो निर्वाचन ताइवान, ताइवानको राष्ट्रपतिको शपथ ग्रहण आज हुँदैछ क्यारे, आज नै जस्तो लाग्छ मलाई। ताइवानको भविष्य के हुने, ताइवानको भविष्य सँगसँगै बाँकी दुनियाँको भविष्य के हुने एउटा बहसको बेला छ। त्यो बेलामा लोकतन्त्रलाई, यसको पर्सनल फ्रिडमको आयामलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मन लाग्छ। त्यसरी मार्टिन वुल्फे भने जस्तो आजको डेमोक्रेसीमा कुनै पनि खालको क्राइसिस नहोस् भन्नका लागि यो व्यक्तिगत स्वतन्त्रताको आयामलाई जोगाएर राख्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को दोस्रो लोकतन्त्रको आयाम त आफ्नो बाटो लिने रहेछ, सत्तामा बस्नेहरूले त्यो बाटो आफ्नो बनाउँछन्, त्यसलाई अलिअलि अङ्कुश लगाउनका लागि संसद हुन्छ, अदालत हुन्छ, मिडिया हुन्छ, अख्तियार लोकसेवा लगायत थुप्रा इन्स्टिट्युसन्सहरू हुन्छन्, आम रूपमा नागरिक समाज हुन्छ, विभिन्न पेसा व्यवसायका सङ्गठनहरू हुन्छन्, त्यो आयाम आफ्नो ठाउँमा जाला। तर पर्सनल फ्रिडमको साइडमा चाहिँ तपाईँहरूले ओभर जेलसली के अरे गार्ड गर्ने संस्था हो तपाईँहरूको न्युज रुम त अझ हो सक्ने छाडे भन्छ। एउटा चाहिँ ठ्याक्कै सम्झेँ मैले, बिरैजी नै भयो होला, बिरैजीकै उदाहरण पर्या हुनाले कुरा गर्दा गर्दै सम्झेँ मैले। मेरो पनि बानी अब अचेल के भन्दा अब समयमाको पाबन्दीमा बोल्नुपर्ने त छैन नि मलाई, सभामुखजीले अब पुग्यो भन्ने ठाउँमा म छैन, त्यसैले पाबन्दी समयको पाबन्दी बेगर बोल्ने अलिअलि चलन चलाएको छ, बोल्दा बोल्दै अरू सम्झाएको कुरा बोलिहालौँ जस्तो लाग्छ। बिरैजी एउटा कार्टुन बनाएर अदालतको मानहानि भयो कि भएन भन्ने मुद्दामा हुनुहुन्थ्यो। अमेरिका विश्वनाथजी त्यतिखेर सम्माननीय प्रधान न्यायाधीश आउनुभएको थियो, मैले प्रधान न्यायाधीश अब धेरै पुरानो भइसक्यो, अब बोल्न मिल्छ भन्ने मलाई लाग्छ, किनकि इतिहास त सधैँ छोपिएर राख्ने होइन नि त, एउटा समय पछाडि डिक्लासिफाइड हुन्छ। अनि मैले उहाँलाई भने, प्रधान न्यायाधीश यो यत्रो काम गर्नुभयो तपाईँले, तपाईँ जस्तो मान्छेले यो त अलिअलि चित्त बुझेन भनेर अब के अरे बाँदरको हातको नरिवल कि के त्यस्तै खालको कार्टुन थियो अरे बिरैजी, यो बनाउँदा के भयो त अलिअलि भन्छन्, यो डिमेन्सनलाई यो आयामलाई किन रोक्ने, यो रोक्दाखेरि त भोलि अर्कोलाई आज यो ठिक होला त मलाई चित्त बुझेन होला, तर योभन्दा सामान्य मात्रै टिप्पणी गर्दाखेरि नि अदालत असहिष्णु बन्न सक्छ नि भने मैले त्यसको उदाहरण अहिले चाहिँ देखिन थालेछ, त्यता नजाउँ, त्यसको उदाहरण अहिले देखिन थालेछ, त्यता नजाउँ भन्दाखेरि विश्वनाथजीले भन्नु होइन होइन मैले केही त गर्नुपर्छ भने, अब यस्ता हामीहरू जस्तो धेरै कराउने मान्छेहरू भएर सायद बिरैजीले 1 रुपियाँ कि 100 रुपियाँ त्यस्तै मात्रै फाइन भयो क्या अरे 1 हप्ता, त्यसैले उहाँले त्यो फाइन नगर के अरे दण्ड सजाय नगर्ने बाटो पनि जानु भएन होइन, तर सँगसँगै के राखे यति बढी अतिशयोक्तिपूर्ण पनि नहुने गरी गर्नुभयो। मलाई लाग्छ फर्केर हेर्दाखेरि विश्वनाथजीको ठाउँमा अरू कुनै पनि न्यायाधीशले आज फर्केर हेऱ्यो भने बिरैजीलाई 7 दिन नथुने अब के पो हुन्थ्यो र जस्तो लाग्छ है। म चाहिँ व्यक्तिगत रूपमा त्यो उदात्त लोकतन्त्रको पक्षधर भएको हुनाले मलाई यी सबै हाम्रा उदाहरणहरू जसले हाम्रो समाज बनाएको छ, आज जुन अर्डर हामीले स्टाब्लिस गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिको यो अर्डर, अरू केही नभने पनि समसामयिक राजनीति यति जे हुन्छ, आज जे जे देखिरहेछ तपाईँ हामीले देख्ने ठाउँमा जे जे देखिया छ, यही देखिया चिज नै रहिराख्ने हो, यसमा तात्विक रूपमा फरक नहुने, सुधार नहुने भने हामीले बनाएको अर्डर सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई संस्थागत गर्ने नेपालको संविधान भनेर लेख्यौँ हामीले, कुनै साल लेखेनौँ, सदाका लागि रहन्छ, आफैले देखाएको संशोधनको बाटोबाट अझ परिमार्जित भएर अझ राम्रो बन्दै जान्छ भनेको संविधान जोखिममा चाहिँ पर्छ। त्यसबारेमा सचेत भएर तपाईँहरूको पनि कलम चलोस्, हामी राजनीति गर्ने मान्छेहरू पनि त्यसै अनुसार आफू क्रियाशील रहन सकौँ। सभापति किशोर नेपालज्यू, यसै गरी पूर्व सभापति सुरेश आचार्यज्यू, पूर्व सभापति किशोर नेपालज्यू,
पूर्व सभापति सुरेश आचार्यज्यू, यसै गरी पूर्व सभापति विष्णु निष्ठुरीज्यू, पूर्व सभापति सुरेश आचार्यज्यू, पछि विष्णु निष्ठुरीज्यू, यसै गरी पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, यसै यसै गरी नेपाल पत्रकार महासङ्घ प्रतिष्ठान प्रदेशका प्रथम अध्यक्ष शेखर अधिकार, यसै गरी पूर्व सभापति एवं अध्यक्षज्यूहरूको परिवारका तर्फबाट उहाँहरूको सम्मान पत्र ग्रहण गरिदिनका लागि, यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय विपुल पोखरेल आइपुग्नु भएको छ, उहाँलाई पनि आतिथ्य